अब हामी सङ्घीयताको कुरा गर्छौँ होइन सङ्घीयता चाहिँ तपाईँको क्षेत्रमा मात्र होइन देशलाई सङ्घीयता बनाउने मा मात्र होइन हाम्रो मानसिकतामा पनि सङ्घीयता केन्द्रबाट सरले भन्नुभयो नि अघि केन्द्रबाट जे निर्देशन आयो त्यही नै मान्यो भने त खोइ त सङ्घीयता मानसिकतामा पनि सङ्घीयता आउनु पऱ्यो हामी यहीँ रहेर स्थानीय तहमा रहेर हाम्रो अधिकारको चाहिँ प्रयोग गर्नु पाउनु पऱ्यो त्यस हिसाबमा युवाहरू सचेत छन् यो विषयमा यो प यो कुरामा यो यो ज्ञान उहाँहरूमा छ होला कतिपय अपवाद केही चाहिँ अब राजनीतिक अब पृष्ठभूमिका कारण दबावका कारण वा अघि भने मैले आर्थिक केही समस्याका कारण होला तर अधिकांश युवाहरू अब सचेत छन् र उहाँहरूले भोलिका भविष्य कस्तो हुने र कुन व्यक्तिले चाहिँ कुन उम्मेद्वारले चाहिँ त्यो भविष्य निर्माण गर्छन् त्यो कुरामै ध्यान दिनुहुन्छ सचेत रहनुहुन्छ